अब यसको ऐतिहासिक कुराहरू बताउनु पर्दाखेरि पहिला पूर्वकालदेखि लिच्छवी कालदेखि नै हाम्रो टोखामा तलेजु छ, जीवित गणेश कुमारी छ, अनि टोखाबाटै सञ्चालन भएको यो साङ्ला पनि, यो साङ्लाको जात्रामा पनि चाहिँ नि टोखाको मूललाई आएर पहिला चाहिँ नि टोखाको आचार्य आएर यहाँ बालकुमारीलाई चाहिँ नि होमादि गरेर जात्रा सम्पन्न गरिन्छ। टोखाको मूललाई आएर जात्रा सम्पन्न गरिने हो। अनि भक्तपुरदेखि भनेपछि चाहिँ नि तपाईँको टोखाले भक्तपुरका हाम्रो यो नवदुर्गा देवगणहरूलाई चाहिँ नि उहाँहरू आएर टोखाको मूललाई सम्पर्क गरेर अनि चाहिँ नि उहाँहरू यहाँ आइसक्नु भएपछि 7-8 दिनको टुर जस्तै आएर यहाँ हाम्रो बालकुमारी हाम्रो यहाँ फुटुङमा चाहिँ नि महालक्ष्मी, उता चाहिँ तल मनमेजु, पूर्वमा चाहिँ तपाईँको पश्चिममा चाहिँ नि यहाँ बालकुमारी भयो, अनि उता फुटुङको महालक्ष्मी भयो, तपाईँको उता मनमेजुको मनमेजु इन्द्रानी भयो, अनि उता चाहिँ तपाईँको पूर्वमा खड्ग भद्रकाली चपली भद्रकाली अनि टुपेक र टुसालमा गरेर तिनजना पूर्व तिनजना देवगण पश्चिम यसरी चाहिँ नि रहेको छ। अनि टोखामा चाहिँ नि भुटखेलमा जात्रा हुने, हाम्रो टोखाको जात्रा हुने 6 देवीमध्ये उहाँहरू नै नवदुर्गे नै देवगण नै पर्छ। त्यस कारण यहाँ चाहिँ नि उहाँहरू टोखामा आउनु भइसकेपछि साङ्लामा पनि समावेश हुनुपर्छ। टोखामा जात्रा सम्पन्न गरेर चपली भद्रकाली जानुहुन्छ, चपल भद्रकालीबाट अनि चुनी खेल टुपेक भएर गोकर्ण छिर्नुहुन्छ। उहाँहरू 6-7 दिनको टुर हुन्छ हाम्रो।